Hello everyone, namaste and welcome back to my channel. And as exam ko last day, so I'm in children farewell day. Nalako class 5 ko bacha lai kini ki yo block ma chai hamro nursery dekhi class 5 sa matre padhai huncha. So yo nursery aurko block ma bajancha. So dear farewell to them. Pachi chai hamro school ko kaam le hami bahira aayam ani ekdamai garmi bhayeko lai nimbu pani ani pachi gaera baraf अनि चटपटी खायौँ अनि चटपटी चाहिँ एकदमै मिठो नै थियो भोक लागेको बेला अभियसली होइन अनि त्यसपछि फेरि स्कुल फर्केर अनि यो चाहिँ बेलुकाको टाइम हो अनि महात्माले चाहिँ रामपुर जाम अनि गएर चटपटी पानीपुरी खाम भनिहाल्नु भयो अब एकदमै खान मन लागिहाल्छ होइन के गर्ने गाइज सो गाइज हामी चाहिँ यता रामपुरको चटपटी पानीपुरी खाइसकिसकेका छौँ अनि हामी के खान्छ होला अब डेलिसियस वी विल सो यु लेटर Yeah, we'll show you later. It will be a surprise. Surprise for you. Huh? Oh, my God. Kya ho, jiska go? गर्मी में कोक नहाने तो कुरे भएन हैन त्यसपछि हाम्रो यो मिठो मिठो खाने कुरा आयो अनि एकदमै मिठो नै थियो है अनि हामीले चाहिँ मस्त खायौँ अनि खाइसकेर चाहिँ यता माध्यम चाहिँ एकदमै मक्खै हुनुहुन्छ है त्यसपछि म चाहिँ होस्टेल फर्केँ अनि मलाई चाहिँ बेलुका एउटा इभेन्टमा जानु थियो अनि मलाई चाहिँ स्पेसली अर्जुनलाई इन्भाइट गर्यो त्यसमा सो म अर्जुन र अभिका थियौँ अनि थ्याङ्क्स फर दिस